TV1 न्यूज आवर को साथमा अथर्व बिजनेस कलेज बाँसबारी काठमाडौँ, काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट, सोल्टी मोड काठमाडौँ। भारतका विभिन्न स्थानबाट अलपत्र नौमा पूर्वी नाकाबाट भारत जाने क्रम बढ्दो, सीमा नाकामा सरकारी निगरानी अभाव। बतासे झरनामा भौतिक पूर्वाधार निर्माण सुरु, 1 महिनाभित्रै निर्माण कार्य पूरा हुने जनप्रतिनिधिको दावी। संरचना निर्माणले पर्यटकलाई सहज हुने विश्वास। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा खानेपानी आयोजनाले तीव्रता पाउँदै, खानेपानीको समस्या बढ्दै गएपछि आयोजनाको सुरुवात, निर्माणले तीव्रता पाएसँगै स्थानीय हर्षित। कैलाली कञ्चनपुरका स्थानीय तह पर्यटन पूर्वाधार विकासमा केन्द्रित, गोदावरी नगरले अतरिया पार्क बनाउने, बेदकोट नगर पनि लिङ्गा क्षेत्रमा पूर्वाधार विकास गर्दै। र दार्चुला दुहुमा बन्जी जम्पिङ सहितको झोलुङ्गे पुल निर्माणमा ढिलाइ, अबको 2 महिनाभित्रै निर्माण सम्पन्न हुने व्यवसायीको दावी। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। नमस्कार, TV1 न्यूज आवरमा स्वागत छ। म विजया ढुङ्गेल। अब TV1 न्यूज विस्तारमा। नेपालको पूर्वी नाका झापाका विभिन्न स्थानबाट बालबालिका भारत पुग्ने गरेका छन्। साथीभाइको लहै लहैमा होस् या परिवारभित्रको आर्थिक अभावले उनीहरू भारतका विभिन्न स्थानमा पुगेका हुन्। भारतका विभिन्न स्थानमा पुगेकाहरू अलपत्र परेको अवस्थामा भेटिएका छन्। भारतका विभिन्न स्थानमा बालबालिकाहरू अलपत्र परेका छन्। साथीभाइको लहलहैमा तथा परिवारको आर्थिक अभावले कामको खोजीमा भारत पुगेका उनीहरू अलपत्र परेका हुन्। नेपालको पूर्वी नाकाहरूबाट भारत पुगेका उनीहरूलाई विभिन्न स्थानमा अलपत्र अवस्थामा भेटिएको छ। नेपालको पूर्वी नाका प्रयोग गर्दै भारत पुगेका 9 जना बालबालिकाहरूलाई विश्व सेवा विस्तार संस्थाले उद्धार गरेको छ। 5 वर्षदेखि 16 वर्ष उमेर समूहका ती बालबालिकाहरूलाई भारतको सिलगुडी, सिक्किम लगायतको क्षेत्रबाट उद्धार गरिएको हो। पैसा सिद्धेपछि अब यिनीहरू पुलिसतिर गए, पुलिसले देख्यो बच्चाहरू कहाँ घुमिरहेछन्, अनि त्यसपछि उनीहरूलाई चाहिँ पुलिस स्टेसन मार्फत होममा दियो, एडिथ विल्किन्स भनेर होममा दियो। अनि उनीहरूले चाहिँ आफ्नो उसमा बच्चालाई चाहिँ टेक केयर गर्दै राख्दै जबसम्म होम भेरिफिकेसन भएन तबसम्म पढाउने, कसैलाई केही काम सिकाउने गरेर राम्रैसँग राखेको थियो। जस्तै यहाँबाट जाँदाखेरि उनीहरू एक्लै त गएन होला, कोही साथीसँग, कोही साथीहरू छुट्यो, उनीहरूले पुलिसले राख्यो, कसैले भागेर गए साथीहरू। अब भारतको दार्जिलिङमा, सिलगढी, दार्जिलिङ यो सब ठाउँमा बालबालिकाहरूलाई नेपालमा विश्व सेवा विस्तार संस्था काकडभिट्ट शाखाको समन्वयमा उद्धार गरी अभिभावकको जिम्मा लगाइएको छ। भारतका विभिन्न सेल्टर होममा राखिएका नेपालका 9 जना बालबालिकाहरूलाई अभिभावकको जिम्मा लगाइएको हो। हरायो भनेर अब इन्डियातिर जाँदै थिए, झापा मङ्दो जाँदै थिए भन्ने सुनेपछि अनि अब इन्डिया लगेर कसले कहाँ बेच्यो कि मारो कि भन्ने घरमा रुवाबासी भयो। 4 दिनका दिन यो रुँदा हुँदै त्यसले फोन नम्बर दिएछ र अनि फोन गरेर 4 दिनका दिन हामीले पत्ता पायौँ। अनि हामीले फोन गऱ्यौँ सिलगढी देवीडाँगा भन्ने ठाउँमा, अनि भेट भयो। उद्धार गरिएकाहरूमा सिन्धुपाल्चोक 5 पोखरी थाङपाल 6 की करिश्मा लामा, दोलखा बाबरी 2 का श्याम थामी, दोलखा बाबरी 5 का थोफगेल थामी, झापा शरणामती 9 का रोहन भट्टराई, शरणामती 9 का मनिक दुलाल, इलाम सूर्योदय नगरपालिका 3 की दीक्षिना तामाङ, सन्दकपुर गाउँपालिका 5 की आयुषा गुरुङ राई, सूर्योदय नगरपालिका 4 की पूजा प्रधान, मुन्नी ढोली र झापा मेसीनगर 5 का समीर सुब्बा रहेका छन्। उनीहरू कोही घुम्न भनेर घरबाट निस्किएको र भारत पुगेर अलपत्र परेको बालबालिका बताउँछन्। म भारत घुम्नुको लागि आएको थिएँ। त्यतिकै घुम्ने क्रममा चाहिँ पुलिसले रेस्क्यु गर्यो मलाई। भारतमा के साथीहरूसँग भेट्थेँ, अनि त्यतिकै घुम्न पनि बोलाएको थियो, अनि त्यतिकै घुम्न आएको थिएँ। कसले लगेको थियो कि एक्लै गएको थियो? एक्लै गएको थिएँ। पैसाहरू थियो कि थिएन तिमीसँग? थिएन, हिँड्दै गएको थिएँ। म घुम्न आएको थिएँ यता, अनि राति भएर अनि राति भएको थियो, अनि पुलिसकोमा गएर अनि उता होम लाग्यो सिधै। इन्डिया चाहिँ कोसँग गयो? साथीहरूसँग? हजुर। आफ्नै गाउँको नजिकैको साथीहरू हो? हजुर। ए, जाँदाखेरि के गोजीमा पैसा थियो कि थिएन तिमीहरूसँग? थिएन, 50 रुपियाँ मात्र थियो। 50 रुपियाँ थियो? हजुर। नभनी गएको कि भनेर?
नभनी कम्तीमा 3 महिना अघि र बढीमा 3 वर्ष अघिदेखि घरबाट सम्पर्कविहीन भएका बालबालिकाहरूलाई उद्धारपछि आवश्यक प्रक्रिया पूरा गरी नेपाल फर्काइएको हो। पछिल्लो समयमा नेपालमा ग्रामीण क्षेत्रमा बालबालिकाहरू कोही साथीको लैलैमा लागेर त कोही आफू खुसी हिँड्दा यसरी भारतका विभिन्न क्षेत्रमा पुग्ने र कोही सडकमा त कोही अलपत्र अवस्थामा भेटिने गरेका छन्। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसई आगामी जेठ दोस्रो साताभित्रै सक्ने गरी सञ्चालन गर्ने तयारी थालेको छ। शिक्षा नियमावलीको नवौं संशोधनलाई सदर गर्दै मन्त्री परिषदले जेठ मसान्तभित्र चालु शैक्षिक सत्र सक्ने र असार 1 गतेदेखि नयाँ शैक्षिक सत्र सुरु गर्ने निर्णय गरेसँगै बोर्डले एसई जेठको दोस्रो साताभित्र सक्ने गरी तयारीमा जुटेको हो। सरकारले फागुन 3 गते राजपत्रमा सूचना जारी गरी शिक्षा ऐन जारी नभएसम्म एसई सञ्चालनको अधिकार बोर्डलाई नै दिएको छ। परीक्षा सञ्चालनको अधिकार प्राप्त गरेपछि बोर्डले यस वर्ष पनि केन्द्रगत रूपमा प्रश्नपत्र छपाई गर्ने भएको छ। कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 8 चुरे फेदीमा रहेको पर्यटकीय क्षेत्र बतासे झरनामा भौतिक पूर्वाधार निर्माणको कार्य सुरु गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको पर्यटन पूर्वाधार कार्यक्रम अन्तर्गत 3 कोठे भवन, प्याराफिट र शौचालय निर्माणको कार्य अगाडि बढाइएको छ। पर्यटकीय क्षेत्रको विकासका लागि 10 लाखको लागतमा भौतिक पूर्वाधार निर्माणको कार्य अगाडि बढाएको वडाध्यक्ष बहादुर सिंह महराले बताउनु भएको छ। झरनाको अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको चापलाई मध्यनजर गरी निर्माणको काम भइरहेको हो। आउँदो 1 महिनाभित्रै सबै निर्माण थालिएका भौतिक पूर्वाधारका कार्य पूरा हुने उहाँले बताउनुभयो। कञ्चनपुरको कृष्णपुर नगरपालिका 8 रैकवार बिचुवामा निर्माणाधीन खानेपानी आयोजनाले तीव्रता पाएको छ। वर्षौंदेखि खानेपानीको समस्याबाट ग्रस्त बनेको स्थानीय समुदायमा खानेपानी आयोजना निर्माणले तीव्रता पाएपछि स्थानीय हर्षित भएका छन्। कृष्णपुर नगरपालिका वडा नम्बर 8 मा बसोबास गर्ने समुदायमा खानेपानी समस्या बढ्दै गएपछि आयोजनाको सुरुवात गरिएको हो। कञ्चनपुरको कृष्णपुर नगरपालिका 8 रैकवार बिचुवामा निर्माणाधीन खानेपानी आयोजनाको काम तीव्र गतिमा भइरहेको छ। खानेपानी आयोजनाले तीव्रता पाएसँगै विगतका दिनहरूमा खानेपानीको अभावका कारण कुवाको विभिन्न स्थानका दूषित पानी पिउनुपर्ने समस्याको अन्त्य हुने स्थानीय बताउँछन्। स्वच्छ पानीको ह्यान्डपम्प थिएन, 20-25 फिटभित्र मात्रै जान्थ्यो है, त्यतिकैमा पानी खान्थे। त्यसमा विभिन्न आर्सेनिक कुराहरू हैन, शरीरलाई नोक्सान पुर्याउने कुराहरू धेरै थिए। तर अब यसले चाहिँ खानेपानीमा जनताहरूलाई उपभोक्ताहरूलाई सुविधा होला भन्ने हामीले आशा राखेका छौँ। कुवा तथा पम्पको दूषित पानी पिउँदै आएका स्थानीय स्वच्छ खानेपानीको निर्माण गरिन लाग्दा खुसी भएका छन्। साथै आउँदो वैशाखसम्म काम सम्पन्न गरी सेवा सुचारू हुने प्रति स्थानीयवासी विश्वस्त छन्। विगतमा कुवाको पानी पिइन्थ्यो, अनि त्यसपछि ह्यान्डपम्प, अनि आजभोलि अब खानेपानीको हिसाबमा अब यही सञ्चालन समिति ठेकदार लगायत निर्माण कार्य भइराखेको छ र यसको पाइपलाइन पनि करिब यो 2 नम्बर वडाभरि सम्पन्न भइसकेको छ। यस्तै खानेपानी आयोजनाको लगभग 80% निर्माण कार्य सम्पन्न भइसकेको रैकवार बिचुवा खानेपानी तथा सरसफाई परियोजनाले जनाएको छ। आउँदो वैशाखसम्ममा स्थानीयको घर घरमा धारा वितरण गरिसक्ने परियोजनाको लक्ष्य छ। 2074 वैशाखमा निर्माण कार्य सुरु गरिएको आयोजनामा 20% उपभोक्ताको जनश्रमदान समेत रहेको र अहिले 400 मिटर पाइपलाइन समेत विस्तार गरिएको जनाइएको छ। अब यो लागत 10 करोड हो। अब यसको काम अब यो 80-90% जति भइसक्यो। अब यसबाट पाइपलाइनहरू पनि धेरै बिछाइसकेका छौँ, करिब 4000 मिटर। लाभान्वित भन्नाले अब अहिलेको लागि 400 परिवारसम्म। 10 करोड रुपैयाँको लागतमा निर्माणाधीन खानेपानी आयोजनाबाट 400 घर परिवार लाभान्वित हुने भएका छन् भने 1200 घरधुरीलाई लाभान्वित गर्ने गरी निर्माण कार्यलाई तीव्रता दिइएको छ। अब पालो छोटो ब्रेकको।
अथर्व बिजनेस कलेज बाँसबारी काठमाडौँ। काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट, सोल्टी मोड, काठमाडौँ। अब बाँकी न्यूज। कञ्चनपुरको बेदकोट नगरपालिका स्थित धार्मिक पर्यटकीय आस्थाको केन्द्र लिङ्गा क्षेत्रमा पर्यटन प्रवर्धनका लागि पूर्वाधार निर्माण गरिने भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पर्यटन पूर्वाधार तथा पर्यटन उपज विकास साझेदारी कार्यक्रमसँग नगरपालिकाको साझेदारीमा लिङ्गा क्षेत्रमा पर्यटन प्रवर्धनका लागि 7 करोडमा पूर्वाधार निर्माण गरिने भएको हो। लिङ्गा क्षेत्रमा विवाह मण्डप, पार्क, नदी तटबन्ध, ध्यान केन्द्र लगायतका संरचना बनाइनेछन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 4 करोड 55 लाख गरेर 7 करोडको आयोजना का निमित्त बेदकोट नगरपालिकाले सम्झौताका निमित्त संस्कृति, पर्यटन तथा उड्डयन मन्त्रालयमा पठाइसकेको छ र यो 2079 फागुन मसान्तसम्म 2 वर्षभित्र काम सम्पन्न गर्ने किसिमले हामीले यो आयोजनालाई अगाडि सारेका छौँ। आयोजनाको काम अबको 2 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य नगरपालिकाले राखेको छ। कैलालीको गोदावरी नगरपालिका 1 मा निर्माण गरिने अत्तरिया पार्कका लागि करिब 4 करोड 94 लाख बजेट विनियोजन गरिएको छ। पर्यटन पूर्वाधार तथा पर्यटन उपजको विकास तथा प्रवर्धन गर्ने उद्देश्यले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको साझेदारीमा पार्क निर्माणका लागि बजेट विनियोजन गरिएको हो। चाहिँ वृक्षारोपणको कुरो पनि छ। अरू भौतिक सुधारहरू त्यसको 1 करोडको ठ्याक्कै भर्खर एस्टिमेट गरेर सम्झौता भएर भर्खर आएको छ त्यो होइन। अब त्यो लागत अनुमान हेरेर ठ्याक्कै के छ त्यसको कति यो के गर्ने भन्ने कुरा त्यो हाम्रो तल इन्जिनियर हुनुहुन्छ सहरी विकास शाखामा डिटेल उहाँले थाहा पाउनुहुन्छ त्यो होइन। मलाई थाहा होला उहाँले एस्टिमेट गर्नुभएको त्यो अनुसार स्वीकृत भएर सम्झौता पनि भइसकेको छ। चालू आर्थिक वर्षका लागि 1 करोड रकम छुट्याएको जानकारी दिँदै यही फागुन मसान्त भित्र काम सुरु गरिने बताइएको छ। सुरक्षा सामुदायिक वन क्षेत्रमा पर्ने यस क्षेत्रमा पार्क निर्माणका लागि 12 बिघा क्षेत्रफल छुट्याइएको छ। दार्चुलाको दुहु गाउँपालिका वडा नम्बर 1 र 4 लाई जोड्ने गरी निर्माण भइरहेको झोलुङ्गे पुलको निर्माण कार्यमा ढिलाइ भएको छ। विक्रमसम्म 2075 असोज महिनामा जगदम्बा दावाङ संगम जेबीसँग सम्झौता भई 2077 पौष मसान्तमा सम्पन्न भइसक्नु पर्ने भए पनि विभिन्न समस्याले निर्माण कार्यमा ढिलाइ भएको छ। तर पछिल्लो समय भने पुल निर्माणले तीव्रता पाएको छ। दार्चुलाको दुहु गाउँपालिका वार्ड नम्बर 4 र 1 लाई जोड्ने गरी झोलुङ्गे पुल निर्माण थालिएको थियो। 2077 पौष मसान्तमा पुल निर्माण सम्पन्न गर्ने र पुलमा बन्जी जम्पर राख्ने योजना भए पनि अहिलेसम्म पुल निर्माण अधुरै छ। करिब 370 मिटर लम्बाइ रहेको यस पुल बन्जी जम्प सहितको बन्ने भएकोले दुहुको पर्यटन प्रवर्धनमा टेवा पुग्ने, रोजगारीका अवसर सृजना हुने र आवत जावतमा निकै सहज हुने भएकोले निर्माण कार्यलाई तीव्रता दिनुपर्ने स्थानीयको भनाइ छ। यो दुहु क्षेत्रका जुन पर्यटकीय क्षेत्रहरू छन् त्यसको के अरे प्रचार प्रसार र प्रवर्धनका लागि पनि यसले टेवा पुर्याउँछ। त्यसको साथसाथै यो बन्जी जम्पिङ पुल बनिसकेपछि जिल्लाभित्र नै अब यो राष्ट्रिय महत्त्वकै पुल बनिरहेको छ। अब देशकै दोस्रो लामो पुलको रूपमा रहेको छ। भोलि यो बन्जी जम्पिङ भएपछि पुलमा चाहिँ बाहिर पर्यटकहरू आउन सक्छ होइन। त्यो कारणबाट भोलि हामी पनि यो गाउँपालिका सहजको लागि हामी यताउता हिँड्न सक्छौँ होइन। त्यो कारणले हामीले बुझेका छौँ। दुहु गाउँपालिकाको लगानीमा स्थानीय झोलुङ्गे पुल सहयोग कार्यक्रम समाज कल्याण समाजको प्राविधिक सहयोगमा निर्माण भइरहेको पुलको काम अहिले 90% सम्पन्न भइसकेको छ। कोरोना महामारीले निर्माण सामग्री ढुवानीमा ढिलाइ भएको हुँदा निर्माण कार्यमा केही ढिलाइ भए पनि अबको 2 महिनामै निर्माण सम्पन्न गर्ने निर्माण व्यवसायको दाबी छ। 1 करोड 70 लाख अहिलेसम्म चाहिँ काम यहाँ 90% चाहिँ काम सकिसकेको छ सर। सम्झौता मिति चैत अन्तिमसम्म यो फिटिङ गरेर सक्नुपर्ने छ।
दोहो क्षेत्र पर्यटकीय दृष्टिकोणले ठूलो सम्भावना बोकेको क्षेत्र भएकोले पनि बन्ज जम्प सहितको पुल निर्माण गरिरहेको दोहो गाउँपालिकाले जनाएको छ। पुल निर्माण कार्य सम्पन्न हुने बित्तिकै बन्ज जम्पको कामलाई पनि निरन्तरता दिने, तर पालिकासँग बजेट अभाव रहेकोले प्रदेश र संघ सरकार र अन्य केही संस्थाहरूसँग सहकार्य गर्ने गाउँपालिकाको योजना छ। सम्पन्न हुन जम्मा 20-25% मात्रै बाँकी हो। लट्ठाहरू खिचिसकेको अवस्था छ र त्यसलाई जोड्नको निमित्त टेक्निकल टिम टिबिएसयुको टिम इन्जिनियर भागवत को नेतृत्वमा केही दिनमा टिम आउँदैछ। त्यसलाई लट्ठा सेटिङ गरेर त्यसका विङ्सहरू जोडेर त्यस पछाडि तुरुन्तै त्यसलाई जोड्छन्। मलाई लाग्छ 1-2 महिनाभित्र हामी त्यसलाई निर्माण सम्पन्न गर्छौं। दोहो गाउँपालिकाको वार्ड नम्बर 4, 5 र 3 का स्थानीयलाई गाउँपालिकाको केन्द्रसम्म आवत-जावत गर्नको लागि करिब 1 करोड 70 लाखको लागतमा पुल निर्माण भइरहेको हो। सम्झौता अनुसार निर्माण कार्य सम्पन्न गर्ने समय अवधि नागे पनि म्याद थप गरी निर्माण कार्यलाई निरन्तरता दिइएको छ। सुदूरपश्चिम प्रदेशको दार्चुला जिल्ला अन्तर्गत दोहो गाउँपालिकामा बहुउद्देश्य बन्जी जम्प सहितको झोलुङ्गे पुल निर्माण कार्य चलिरहेको छ। यस क्षेत्रको पर्यटन र स्थानीयहरूको रोजगारी सिर्जनाको लागि यस पुलको निर्माण कार्य बेलैमा सम्पन्न गर्नु आवश्यक देखिन्छ। अब पालो छोटो ब्रेकको। अथर्व बिजनेस कलेज, बाँसबारी, काठमाडौँ। Kathmandu College of Central State, Sholti Mode, Kathmandu. अब TV1 बिजनेस। कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 बन्जरीका युवाहरू पछिल्लो समय कृषि पेशामा आकर्षित हुन थालेका छन्। विगतमा कृषि पेशा भन्ने बित्तिकै नाक खुम्च्याउने यस क्षेत्रका युवाहरू अहिले धमाधम तरकारी खेतीमा व्यस्त छन्। अहिले कृषि पेशाबाटै कृष्णपुर नगरपालिकाका युवाहरूले राम्रो आम्दानी गर्दै आएका छन्। कञ्चनपुरको कृष्णपुर नगरपालिका 6 बन्जरीका युवाहरूले कृषि पेशा अँगाल्दै आएका छन्। पछिल्लो समय यस क्षेत्रका स्थानीय तरकारी खेतीमा व्यस्त देखिने गरेका छन्। छोटकी बन्जरिया कृषि समूह गठन गरी यहाँका युवाहरूले विगत लामो समयदेखि तरकारी खेती तथा विभिन्न बिउ बिजन उत्पादन गर्दै आएका हुन्। विपन्न तथा आर्थिक अवस्था कमजोर रहेका व्यक्तिहरूलाई कृषि पेशामा आश्रित गरी आय स्तरमा वृद्धि गराउने कृषक समूहको मुख्य उद्देश्य रहेको छ। जसरी विपन्न वर्गलाई एउटा व्यवसायमूलक बनाउनुपर्छ भन्ने हाम्रो मेन धारणा हो र हामीले खेती किसानी तरकारी खेती गर्न इच्छुक किसानहरूलाई हामीले मल खाददेखि लिएर विषादी बिउ बिजनहरू हामी यसै समूहबाट हामी निःशुल्क दिइरहेछौँ। कृष्णपुर नगरपालिकालाई कृषिमा आत्मनिर्भर बनाउन एक ओडा एक उत्पादनको अवधारणा अनुसार विभिन्न योजना कार्यान्वयन गरिरहेको कृषि शाखाले जनाएको छ। कृषकहरूलाई अनुदान, कृषि सामग्री तथा तालिमहरू दिने गरिएको छ। तिनीहरूलाई आत्मनिर्भर बनाउनको निमित्त कृष्णपुर नगरपालिकाले अहिले एक ओडा एक उत्पादनको कार्यक्रम अघि सारेको छ, जसमा चाहिँ हाम्रो वडा नम्बर 1, 2, 3 मा चाहिँ तरकारी खेती, 4 र 5 मा चाहिँ व्यावसायिक केरा खेती, 6, 7, 8 मा चाहिँ हाम्रो तरकारी खेती र 9 नम्बरमा चाहिँ च्याउ खेती को लागि यस वर्ष पनि हाम्रो प्रत्येक वडामा चाहिँ 3 लाख रुपैयाँको दरले चाहिँ बजेट विनियोजन गरिएको छ। नगरपालिकाले चालु आर्थिक वर्षमा कृषि लक्षित थुप्रै योजना बनाएको छ। युवा लक्षित कृषि कार्यक्रमका लागि प्राविधिक शिक्षा सहितको कार्ययोजना समेत ल्याएको जनप्रतिनिधि बताउँछन्। कृषि क्षेत्रलाई प्रबन्धन गर्न, सम्बोधन गर्न र कृषकहरूका हकित निमित्त उहाँहरूलाई यो कृषिमा उत्पादन बढाउन निमित्त हामीले थुप्रै कार्यक्रमहरू अगाडि सारेका छौँ। छोटकी बन्जरिया कृषि समूह गठन गरेको अहिले 10 वर्ष भएको छ। 29 जना कृषकहरूले प्रति व्यक्ति 50 रुपैयाँबाट सुरु गरेको समूहको कुल पुँजी अहिले 43 लाख पुगेको छ र केही महिनामै 50 लाख पुर्याउने लक्ष्य राखिएको छ। अब TV1 इन्टरनेशनल।
अस्ट्रेलियाले गुगल र फेसबुक जस्ता संस्थाले सञ्चार माध्यमको समाचार आफ्नो प्लेटफर्म मार्फत प्रयोग गरे बापत प्रशासकलाई शुल्क तिर्नुपर्ने विश्वमै पहिलो कानून पारित गरेको छ। यो संसारकै पहिलो कानून भएको बताइएको छ। अमेरिकी प्रविधि संस्थाहरूले यो कानूनको विरोध गरेका थिए। गएको साता फेसबुकले यो कानूनप्रति असन्तुष्टि जनाउँदै अस्ट्रेलियाका सबै समाचार बन्द गरेको थियो। तर सरकारसँगको वार्तापछि अहिले खुला गरिएको छ। वार्तापछि गरिएको संशोधनमा फेसबुक र गुगललाई यो कानून चल्न सक्ने बाटो खुला गरिएको छ। अब TV1 स्पोर्ट्स। अस्ट्रेलियन प्रशिक्षक ग्यारी फिलिप्स नेपालको महिला राष्ट्रिय फुटबल टिमको प्रशिक्षकमा नियुक्त हुनुभएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले फिलिप्सलाई महिला टिमको प्रशिक्षकमा नियुक्त गरेको हो। यसअघि एन्फाको 5 सदस्यीय प्राविधिक समितिले फिलिप्सलाई महिला टिमको मुख्य प्रशिक्षकको लागि प्रस्ताव गरेको थियो। फिलिप्स अहिले एन्फाको टेक्निकल डिरेक्टरको रूपमा हुनुहुन्छ। गत वर्ष पोखरामा भएको 13औं दक्षिण एसियाली खेलकुदपछि महिला फुटबल टिमको प्रशिक्षक हरि खड्काले राजीनामा दिनुभएको थियो। त्यसयता प्रशिक्षक पद खाली थियो। हरि खड्का भने हाल एन्फाको महिला फुटबल विभाग प्रमुख हुनुहुन्छ। TV1 न्यूज आवर यति नै। बिदा लिनु पूर्व पुनः एकपटक हेडलाइन्स। भारतका विभिन्न स्थानबाट अलपत्र 9 बालबालिकाको उद्धार। आर्थिक अभाव र साथीभाइको लहैलहैमा पूर्वी नाकाबाट भारत जाने क्रम बढ्दो। सीमा नाकामा सरकारी निगरानी अभाव। बतासे झरनामा भौतिक पूर्वाधार निर्माण सुरु। 1 महिनाभित्रै निर्माण कार्य पूरा हुने जनप्रतिनिधिको दावी। संरचना निर्माणले पर्यटकलाई सहज हुने विश्वास। कञ्चनपुरको कृष्णपुर नगरपालिकामा खानेपानी आयोजनाले तीव्रता पाउँदै। खानेपानीको समस्या बढ्दै गएपछि आयोजनाको सुरुवात। निर्माणले तीव्रता पाएसँगै स्थानीय हर्षित। कैलाली कञ्चनपुरका स्थानीय तह पर्यटन पूर्वाधार विकासमा केन्द्रित। गोदावरी नगरले अत्तरिया पार्क बनाउने। बेतकोट नगर पनि लिङ्गा क्षेत्रमा पूर्वाधार विकास गर्दै। र दार्चुला दुहुमा बन्जी जम्पिङको झोलुङ्गे पुल निर्माणमा ढिलाइ। अबको 2 महिनाभित्रै निर्माण सम्पन्न हुने व्यवसायीको दावी। पर्यटन प्रवर्धनमा टेवा पुग्ने अपेक्षा। हामीलाई TV टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। अहिलेलाई सम्पूर्ण न्यूज युनिटका साथ म विजया ढुङ्गेल पनि बिदा चाहन्छु। TV1 HD हेर्दै गर्नुहोला। नमस्कार। अथर्व बिजनेस कलेज बाँसबारी काठमाडौँ। काठमाडौँ कलेज अफ सेन्ट्रल स्टेट सोल्टी मोड। TV1 न्यूज आवरको साथमा